जय मसी सबैजनालाई अब तपाईँहरू जतिजनाले मलाई व्यक्तिगत प्रकारले चिन्नुहुन्न या यो छैन भनेदेखि म छोटो परिचय दिन चाहन्छु। मेरो नाम सिलास थापा। म हालमा चाहिँ एटलान्टा जर्जियाको नर्थ इस्ट अफ एटलान्टा जर्जिया, अब एटलान्टा जर्जिया भन्दा पनि हुन्छ, यहाँ म बसेर परमेश्वरको सेवकाई गरिराखेको छु। म इमानुअल इन्टरनेसनल चर्च भन्ने एउटा नेपाली मण्डलीको पास्टरी सेवकाई गरिराखेको छु। मेरो जन्म भुटान, चिराङ भुटानको छोकानामा भएको, अहिले त छिलिङखोर भन्छ। अनि पछि म 8-9 वर्षको उमेर हुँदाखेरि मेरो बाबुआमाहरू चाङखा, दागाजोङ डिस्ट्रिक्टको चाङखामा बसाइ सरेर जानुभयो। अनि मेरो हिउँदोमा के अरे स्कुल छुट्टीको हिउँदोमा समय बिताउने चाहिँ चाङखा थियो। पछि म फेरि सेवकाईमा निस्के, थिम्पू फुन्चेलेङमा धेरै साल बसियो, सेवकाई गरियो। अनि त्यहाँदेखि फेरि पनि परमेश्वरले मलाई 2004मा अमेरिकामा ल्याउनु भयो। परमेश्वरले अचम्म काम गर्नुभयो मेरो जीवनमा। र जसरी म 2004मा अमेरिकामा आएँ, 2006-07 देखि चाहिँ हाम्रो भुटनिस रिफ्युजीहरू पनि अमेरिकामा आउने हल्ला सुरु भयो। अनि 2008 देखि भुटनिस नेपालीहरू, भुटनिसहरू अमेरिकामा आउनु थाल्यो। अनि त्यहाँदेखि चाहिँ त्यो आउनु थालेदेखि चाहिँ त्यहाँदेखि हामीले 2009मा चाहिँ यहाँ एउटा इमानुअल इन्टरनेसनल चर्च भन्ने हामीले सुरु गर्यौं र त्यो चर्चमा चाहिँ म अहिले पास्टर गरिराखेको छु। लाइट अलिकति नमिलेको जस्तो लाग्यो मलाई। म, मेरो श्रीमती र मेरो 4 भाइ छोराहरू छ, 3 बहिनी बुहारीहरू, 2टा नाति अनि एउटा नातिनी, अन्त एउटा चाहिँ अन्धवे छ। नाति हो कि नातिनी हो थाहा छैन अहिले। अन्धवे भनेर चाहिँ एउटा चाहिँ पेटमै छ, एउटा नाति हो कि नातिनी चाहिँ। प्रभुलाई धन्यवाद होस्। परमेश्वरले मेरो परिवारमा पनि धेरै आशिष दिनुभएको छ। पास्टर साइमन, पास्टर सान, पास्टर राजु, होइन विशेष पास्टर सान, पास्टर साइमनहरूसँग चाहिँ मेरो धेरै अगाडिदेखिको 1992 देखि नै हाम्रो 93 देखि नै हाम्रो भेटघाट चिनाजाना र उहिलेको ती दिनहरूलाई सम्झेर ल्याउँदाखेरि हामीले अहिले पत्याउनै नसक्ने हो, त्यस्तो थियो है। अहिले यस्तो हुन्छ भनेर हामीले कहिले पनि सोचेका थिएनौँ। र आज पनि फेरि पनि हामी यत्रो साल पछाडि, लगभग कति 25, 26, 27, 28 वर्ष पछाडि पनि हामी एकै साथमा यसरी सेवकाई गर्न पाइराखेका छौँ। यो परमेश्वरको योजनालाई सम्झेर ल्याउँदाखेरि साँच्चै हाम्रो हृदय उहाँप्रति चाहिँ एउटा ठुलो कृतज्ञताले भरिएर आउँछ। आज परमेश्वरको वचनमा जानुभन्दा पहिले तपाईहरुलाई म यो डबल अनर कन्फरेन्सको छोटो परिचय दिन चाहन्छु। यो कन्फरेन्स चाहिँ र यो टिचिङ चाहिँ विश्वासीहरूलाई लुटेर पास्टरहरूलाई पोसाउने होइन। यो चाहिँ यसो सुन्दाखेरि चाहिँ कता कता यो त विश्वासीहरूलाई मात्रै बेसी भयो, पास्टरलाई फाइदा हुने कुरा मात्रै भयो भन्ने कुराहरू सुनिन्छ यसो मतलब अध्ययन गर्दै जाँदाखेरि। तर वास्तवमा यो टिचिङले चाहिँ पास्टरहरूलाई फाइदा भन्दा पनि विश्वासीहरूलाई यदि यो टिचिङ अनुसारले काम गर्यो भनेदेखि चाहिँ बेसी चाहिँ विश्वासीहरूलाई फाइदा पुर्याउँछ। यदि तपाईले यो वचनलाई पालन गर्नुभयो, आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने चाहिँ तपाईको जीवनमा पनि एउटा ठुलो आशिषको ढोकाहरू खोल्न सकिन्छ। अनि त्यो कसरी चाहिँ खोलिन्छ भन्ने कुरा चाहिँ आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। यो डबल अनर कन्फरेन्सको 4टा कुराहरू, विशेष निचोड कुराहरू छ। त्यो चाहिँ हो स्थानीय मण्डली,
हामीले स्थानीय मण्डलीको अर्थलाई नबुझिकन हामीले पास्टरहरूलाई कसरी आदर गर्नुपर्ने हो भन्ने कुरा हामीलाई बुझ्नलाई निकै साह्रो पर्छ र हामी स्थानीय मण्डली के हो, स्थानीय मण्डलीमा हामीले हाम्रो जिम्मेवार के छ भन्ने कुरा हामी हेर्छौँ। दोस्रो कुरा चाहिँ मण्डलीको अधिकारी अथवा मण्डलीमा अधिकार र अधिकारीहरूको अधीनमा कसरी बस्नु भन्ने एउटा एकदमै महत्त्वपूर्ण पोइन्ट छ। अनि तेस्रोमा चाहिँ त्यहाँदेखि चाहिँ अझै निचोडमा के आउँछ भने चाहिँ स्थानीय मण्डलीको पास्टरहरूलाई कसरी आदर गर्नु भन्ने विषय छ। अनि 5 नम्बरमा चाहिँ हामी अलिकति 4 नम्बरमा चाहिँ हामी के हेर्छौँ भने चाहिँ मण्डलीको अधीनमा कसरी बस्नु, के चाहिँ गर्नुपर्छ त, मतलब पास्टरको अधीनमा या त मण्डलीको अधीनमा बस्नुको निम्ति हामीले के गर्नुपर्छ भन्ने कुराहरू हामी यो भोलि बेलुकासम्मको कन्फरेन्समा हामी हेर्नेछौँ। भोलि आइतबारको दिन बिहानको वचन लिएर पास्टर डानियलले आउनु हुँदैछ। उहाँ एकदमै राम्रो शिक्षक हुनुहुन्छ। उहाँको विषयमा भन्नुपर्दाखेरि उहाँ मेरो साथी मात्रै नभएर मेरो मेन्टर जस्तो पनि हुनुहुन्छ। उमेरमा म भन्दा सानो हो, तर वचनमा उहाँ एकदमै पोख्त हुनुहुन्छ। र जब मेरो जीवन मेरो भेट चाहिँ पास्टर डानियल र ब्रदर एसआर मनोहरसँग भयो, मेरो मिनिस्ट्रीले चाहिँ एउटा युटर्न गरेको मैले अनुभव गरेको छु। युटर्न भनेको चाहिँ एकदम ठुलो परिवर्तन मेरो जीवनमा, मेरो परिवारमा आएको हामीले अनुभव गरेका छौँ। र उहाँ आउनु हुँदैछ, तपाईहरु सबैजना भोलि तयारी हुनुहोला। र अब हामी परमेश्वरको वचनभित्र जानेछौँ। परमेश्वरको वचनमा हामी जाँदाखेरि म तपाईलाई बेला बेला म स्क्रिन सेयर पनि गर्छु। यहाँ तपाईले देख्नु हुँदैछ स्थानीय मण्डली है। तपाईले ठुलो ठुलो चर्चहरू पास्टर ध्रुव शिष्यले भन्नुहुन्छ नि, अल्गो न अल्गो चुच्चो न चुच्चो परेको है मण्डली भनेर यहाँ तपाईले देख्नुहुन्छ। खासमा हामीले चाहिँ मण्डली भन्ने बित्तिकै हाम्रो मनमा चाहिँ यस्तो किसिमको नक्सा आउँछ, चर्चको बिल्डिङ क्रुस भएको भित्र है, हाम्रो अझै गहिरो प्रकारले हेर्यौँ भनेदेखि भित्र चेयरहरू भएको, थुप्रो क्रुस के अरे पुलपिट भएको, बप्तिस्मा दिने ठाउँ भएको, कोही बेला हाम्रो अल्गो न अल्गो है स्टिफल भन्छ नि त्यो भएको स्टिफल, यो चुच्चेलाई स्टिफल भन्छ त्यो भएको, त्यहाँदेखि यहाँ क्रस पनि क्रुस पनि भएको। हाम्रो आँखामा चाहिँ, हाम्रो मनको आँखामा चाहिँ हाम्रो चित्र चाहिँ त्यो आउँछ हामीले चर्च भन्ने बित्तिकै। तर वास्तवमा स्थानीय मण्डली भनेको के हो? हामीलाई स्थानीय मण्डली किन चाहिन्छ अनि हामी चाहिँ स्थानीय मण्डलीसँग कसरी चाहिँ जोडेर बस्न सक्छौं भन्ने विषय लिएर हामी हेर्नेछौँ। सबैभन्दा पहिले चाहिँ हामी चाहिँ स्थानीय मण्डली भनेको के हो है। स्थानीय मण्डली, तपाईको मण्डली भन्ने बित्तिकै त्यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो एउटा साधारण भाषामा भन्नु हो भनेदेखि जहाँ नयाँ जन्म पाएका अनि बत्तिस्मा लिएका मानिसहरू एक ठाउँमा भेला भएर परमेश्वरलाई आराधना गर्ने गर्छ। अनि त्यो झुण्ड र या त समूहलाई चाहिँ स्थानीय मण्डली भनिन्छ। उनीहरूको जीवनमा परमेश्वरको उद्देश्यलाई पूरा गर्नको निम्ति एक दोस्रालाई सहायता गर्ने, सहयोग गर्ने, उत्साह गर्ने, सान्त्वना दिने, साहस दिने, एक दोस्रा प्रति प्रतिबद्ध गरेका हुन्छ ती विश्वासीहरूले। फेरि पनि म भन्दैछु, स्थानीय मण्डली भनेको चाहिँ के हो भनेदेखि चाहिँ आज संसारमा भएको विश्वासीहरू जति सबै एक ठाउँमा भेला भएर सेवा गर्नु सम्भव छैन। भाषाको कारणले, कल्चर, ट्रेडिसन, रीतिरिवाजको कारणले, भौगोलिक लोकेसन अथवा
जोग्राफिकल लोकेसनको कारणले गर्दाखेरि आज अहिले हाम्रो यहाँ बिहान भएको छ भनेदेखि उता इन्डियातिर राति बेलुका हुँदैछ। अनि हामी त्यसरी यसैले गर्दाखेरि हामी एकसाथमा भेला भएर सेवा गर्न सक्दैनौँ। प्रभुलाई धन्यवाद होस्, आजको जुमको कारणले गर्दाखेरि हामी एक ठाउँमा बसेर अर्को ठाउँमा हामी बोल्न सक्छौँ यो। तर वास्तवमा हाम्रो फिजिकली भेट हुनु हो भने, हामी साक्षात भेट हुनु हो भनेदेखि हामी त्यसरी भेट भएर सेवाकाई गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि एउटै भाषा बोल्ने, भाषा बुझ्ने, एउटै रीतिरिवाज भएका मानिसहरू जसले प्रभुलाई चिनेको छ, जानेको छ, बुझेको छ, प्रभुसँग व्यक्तिगत सम्बन्ध छ, उनीहरू चाहिँ एक ठाउँमा भेला भएर परमेश्वरलाई आत्मा र सत्यतामा पुज्ने त्यो समूहलाई, त्यो झुण्डलाई चाहिँ के भन्छ भने स्थानीय मण्डली भनेर भनिन्छ। जस्तो हामी सिकाइना रिभाइबल चर्चलाई भन्नु हो भनेदेखि चाहिँ सिकाइना रिभाइबल चर्चमा भएका विश्वासीहरू, नयाँ जन्म पाएकाहरू, प्रभुलाई प्रेम गर्ने मान्छेहरू चाहिँ एक ठाउँमा भएर भेला भएर सेवाकाई गर्छ नि, हो त्यसलाई चाहिँ हामी स्थानीय मण्डली भन्छौँ। अनि स्थानीय मण्डलीलाई बाइबलमा हेर्यौँ भनेदेखि विभिन्न बाइबलको पदहरूमा विभिन्न नामहरू दिएका छन्। हामीले तिमोथीको पुस्तक पहिलो तिमोथी 3 अध्यायको 15 पदमा हामी त्यो पढ्ने छैनौँ अहिले, भरेतिर कहिले भयो भने पढौँला। त्यहाँ चाहिँ परमेश्वरको मण्डलीलाई चाहिँ परमेश्वरको घरना या त इङ्ग्लिसमा चाहिँ हाउस अफ गड है, परमेश्वरको घर भनेर नाम दिएको छ। यूहन्ना 21 को 16 पदमा चाहिँ परमेश्वरले पत्रुसलाई भन्नुभयो मेरो भेडाहरू चराऊ भनेर। अनि त्यहाँ चाहिँ फेरि पनि परमेश्वरले भेडा अथवा इङ्ग्लिसमा फ्लक भनेको छ। फ्लक भनेको चाहिँ के भन्नुभयो, एउटा बगाललाई, एउटा बगाल पनि भनिएको छ। एउटा बगाल भनेको चाहिँ एउटा के हुन्छ भने फ्लक अफ सिप भनेको चाहिँ एउटा बगाल, भेडाको एक बगाल भनेको। अनि बगाल भन्ने बित्तिकै हामी त्यहाँ चाहिँ थुप्रो बहुवचन लाई हामी बुझ्न सक्छौँ। अनि यूहन्ना 21 को 16 पदमा चाहिँ बगालहरू या त भेडाहरू, बगाल या त भेडाहरू भनेर स्थानीय मण्डलीलाई नाम दिएको छ। प्रेरित 20 को 28 पदमा हामीले हेर्यौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ फेरि परमेश्वरको मण्डली भनेर भनिएको छ। त्यो चाहिँ पावलले चाहिँ एफिसीमा भएका एल्डरहरू, त्यहाँका पास्टरहरूलाई चाहिँ अर्थी दिँदै गर्दाखेरि चाहिँ त्यहाँ मण्डलीको कुरा आउँदाखेरि चाहिँ मण्डलीलाई चाहिँ पावलले चाहिँ परमेश्वरको मण्डली भनेर नाम दिएको छ। अब यो स्थानीय मण्डली चाहिँ के हो त भनेको चाहिँ अघि मैले भने एउटा झुण्ड हो, एउटा बगाल हो, जहाँ चाहिँ नयाँ जन्म पाएका मानिसहरू भेला भएर परमेश्वरको आराधना गर्छ। अनि सामूहिक आराधनाको ठाउँ हो, सामूहिक एकताको ठाउँ, जहाँ चाहिँ मान्छेहरू एकता भएर आउँछ। अनि जहाँ चाहिँ फेरि परमेश्वरले एउटा सामूहिक अभिषेक पनि दिनुहुन्छ। त्यो ठाउँमा परमेश्वर हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो व्यक्तिगत प्रार्थनामा, व्यक्तिगत आराधनामा, व्यक्तिगत प्रभुसँग प्रार्थना गर्दाखेरि परमेश्वरले उहाँको उपस्थिति दिनुहुन्छ, उहाँको अभिषेक पनि दिनुहुन्छ, उहाँको के अरे उहाँ हामीमा प्रकट पनि हुनुहुन्छ त्यति बेला। तर बाइबलमा चाहिँ अझै शक्तिशाली चाहिँ के हुन्छ भनेदेखि चाहिँ जब परमेश्वरको उपस्थिति चाहिँ एउटा झुण्ड भित्र आएको हुन्छ, त्यो झुण्ड चाहिँ अझै पनि शक्तिशाली भएर जान्छ। बाइबलमा धेरै ठाउँमा एकजनाको गवाईले मात्रै हुँदैन। गवाई चाहिँ जब 2 जना या त 3 जनाको गवाईमा मात्रै सबै कुरा सत्यको साबित हुन्छ भनेर बाइबलमा लेखेको छ। भन्नुको मतलब बाइबलमा चाहिँ एउटा एकजनाको लागि चाहिँ इन्डिभिजुअल उसमा चाहिँ
धेरै कुरालाई चाहिँ बाइबलले रोकेको छ भनौँ, त्यसमा चाहिँ त्यसको साबित हुँदैन भन्ने कुराहरू देखिन्छ बाइबलमा। तर कुनै कुरा पनि साबित गर्नुको निम्ति, प्रमाणित गर्नुको निम्ति चाहिँ 2 या त 3वटा साक्षीहरू हुनुपर्ने हो। पुरानो समयमा हेर्यौँ भनेदेखि, बाइबलमा हामीले हेर्यौँ भनेदेखि एकजनाले चाहिँ है प्रभुलाई चिन्ने, परमेश्वरकोलाई के अरे व्यक्तिगत सम्बन्ध राखेको व्यक्तिले चाहिँ एकजनाले 1000लाई खेद्छ अरे, तर 2 जनाले चाहिँ 10,000लाई खेद्छ भनेर लेखेको छ। त्यसलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ एउटाको शक्ति भन्दा चाहिँ धेरैजनाको शक्तिमा चाहिँ, मतलब एकजनाको बल भन्दाखेरि चाहिँ धेरैजनाको बलमा चाहिँ धेरै शक्ति छ, सामर्थ्य भन्ने कुरालाई त्यहाँ स्पष्ट प्रकारले देखाइन्छ। यसैले गर्दाखेरि जब हामी मण्डलीमा आउँछौँ त्यहाँ चाहिँ एउटा सामूहिक शक्ति, त्यहाँ चाहिँ एउटाको शक्तिले अर्कोको शक्तिलाई टेवा पुर्याउँदाखेरि चाहिँ त्यो एकदमै ठुलो शक्ति भएर जान्छ, जसलाई इङ्ग्लिसमा चाहिँ सिनर्जी पनि भनेर भन्दो रहेछ। मण्डली भनेको तपाईको यस्तो ठाउँ हो जहाँ तपाईले सुरक्षा पाउनुहुन्छ, तपाईले आत्मिक भोजन पाउनुहुन्छ, अनि तपाईको आत्माको देखभाल राम्रो पाराले हुन सक्छ। अब मण्डली चाहिँ खास किन चाहिँ परमेश्वरले, व्हाट इज चर्च, खास मण्डली चाहिँ के हो त भन्ने कुरालाई म अलिकति भन्न चाहन्छु ल। आदिमा परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो है, सुरुमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको मुख्य उद्देश्य चाहिँ के थियो भने चाहिँ मानिसमा भएर चाहिँ परमेश्वरले यो पृथ्वीलाई राज्य गर्न चाहनुहुन्थ्यो। उहाँको इच्छा र योजना चाहिँ यस पृथ्वीमा स्थापित गर्न चाहनुहुन्थ्यो। तपाईले बाइबलमा यसो हेर्यो भनेदेखि चाहिँ परमेश्वरको चाहना चाहिँ जस्तो स्वर्गमा छ यस्तै पृथ्वीमा पनि बनाउने चाहना चाहिँ हामी प्रभुको प्रार्थनामा पनि देख्छौं। God wanted to fulfill his plan and purpose on this earth through man, है। परमेश्वरले चाहिँ मानिसद्वारा चाहिँ उहाँको इच्छा र योजनालाई चाहिँ यस पृथ्वीमा पूरा गर्न चाहनुहुन्थ्यो। अनि हामी उत्पत्ति 3 अध्यायमा जाँदाखेरि हामी के पाउँछौं भने चाहिँ त्यो योजनालाई चाहिँ मानिसले गरेको पापको कारणले गर्दाखेरि चाहिँ चकनाचुर बनाइदिएको छ, है। चकनाचुर बनाइदियो भन्नुको मतलब परमेश्वर चाहिँ मानिस भित्र भएर चाहिँ यस पृथ्वीमा काम गर्न चाहनुहुन्थ्यो त्यति बेला। तर पापले गर्दाखेरि त्यो चकनाचुर भएर गयो। त्यहाँदेखि त्यो पछिसम्म चाहिँ के भयो भने चाहिँ त्यस बेलादेखि लिएर प्रभु यीशु ख्रीष्ट नआइन्जेलसम्म चाहिँ परमेश्वर चाहिँ सीमित रूपमा चाहिँ प्रकट हुनुभयो यस पृथ्वीमा। कसरी भनेदेखि चाहिँ परमेश्वरले जहाँ जहाँ एउटा धर्मी मानिसलाई भेट्नुभयो ती मानिसहरूद्वारा भएर चाहिँ परमेश्वर यस पृथ्वीमा काम गर्नुभयो। उदाहरणको लागि तपाईले हनोक जो चाहिँ परमेश्वरको साथमा हिँड्थे, उनलाई चाहिँ परमेश्वरले है लानुभयो। त्यस्तो धर्मी मानिसहरूद्वारा चाहिँ परमेश्वर यस पृथ्वीमा प्रकट हुनुभयो। अर्को नाम दिउँ भनेदेखि अब्राहम, आइजक, याकुब, युसुफ जस्ता मानिसहरूद्वारा परमेश्वर प्रकट हुनुभयो। पछि आएर मोसा जस्तो व्यक्तिद्वारा परमेश्वर यस पृथ्वीमा प्रकट हुनुभयो अनि केही कुरा गर्न चाहनुहुन्थ्यो। पछि आउँदाखेरि अगमवक्ताहरू, पुजारीहरूको जीवनबाट भएर परमेश्वरले केही काम गर्नुभयो। तर ती सबै काम चाहिँ एकदमै सीमित थियो, इट वाज लिमिटेड, है। उहाँले आफ्नो उपस्थिति र आफ्नो प्रगटीकरण चाहिँ सीमित मानिसहरूद्वारा सीमित ठाउँमा मात्रै भएको कुरा हामी पाउँछौं। एउटा कुरा परमेश्वर पहिलेको है उहिलेको त्यो पवित्र स्थानद्वारा, पवित्र स्थानमा उहाँको उपस्थिति दिनुहुन्थ्यो। पछि आएर सोलोमन राजाले बनाएको मन्दिरमा उहाँले आफ्नो उपस्थिति दिनुहुन्थ्यो। तर त्यो बाहेक चाहिँ उहाँ अरु ठाउँमा उहाँको उपस्थिति थिएन, उहाँको उपस्थितिको प्रगटीकरण हुन्थेन अरु ठाउँमा। र इट वाज लिमिटेड। परमेश्वर चाहिँ
सीमित हुनुहुन्थ्यो त्यस प्रकारले चाहिँ। अनि जब यीशु ख्रीष्ट पृथ्वीमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ परमेश्वर चाहिँ के गर्नुभयो भनेदेखि चाहिँ परमेश्वर चाहिँ फेरि प्रभु यीशु ख्रीष्टद्वारा चाहिँ संसारमा देखा पर्नुभयो, प्रगट हुनुभयो प्रभु यीशु ख्रीष्टद्वारा है। प्रभु यीशुको शरीरमा भएर उहाँ प्रगट हुनुभयो। उहाँ कसैले यहाँ एडमिट गर्नेहरूलाई अलिकति जो होस्ट हुनुहुन्छ तपाईँले एडमिटलाई याद गरिदिनुहोस् अलिकति। त्यो एडमिट आएकै भएकोले मलाई अलिकति डिस्टर्ब भइराखेको छ। त्यो चाहिँ कसरी हुनुभयो भने चाहिँ परमेश्वर चाहिँ देहधारी हुनुभयो है। तपाईले पहिलो के अरे यूहन्नाको सुसमाचारको पहिलो अध्यायमा तपाईले पाउनुहुन्छ सुरुमा चाहिँ परमेश्वर चाहिँ देहधारी भएर आउनुभयो भनेको चाहिँ उहाँ चाहिँ शरीरमा प्रगट हुनुभयो। परमेश्वरले पृथ्वीमा जे पनि गर्न चाहनुहुन्थ्यो उहाँले चाहिँ शरीरमा भएर त्यो काम गर्नुभयो। कस्तो कुन शरीरमा? प्रभु यीशु ख्रीष्टको शरीरमा भएर चाहिँ उहाँले काम गर्नुभयो। अनि उहाँको शरीरमा भएर काम गर्दाखेरि जति पनि परमेश्वरले उहाँको आशिष दिन चाहनुहुन्थ्यो त्यही शरीरद्वारा दिनुभयो। परमेश्वरले यस पृथ्वीमा जे पनि गर्न चाहनुहुन्थ्यो त्यो शरीर अथवा प्रभु यीशु ख्रीष्टद्वारा गर्नुहुन्थ्यो। अनि प्रभु यीशु ख्रीष्ट बाहेक उहाँले अरू कुनै पनि माध्यमबाट त्यो काम गर्नु भएको थिएन। त्यति बेला परमेश्वरले मानिसहरूलाई आशिष दिनको निम्ति, मानिसलाई चङ्गाई गर्नुको निम्ति, मानिसहरूलाई सहयोग गर्नुको निम्ति, सहायता गर्नुको निम्ति जे पनि गर्नुहुन्थ्यो उहाँले प्रभु यीशु ख्रीष्टको शरीरभित्र भएर चाहिँ उहाँले त्यो काम गर्नुभयो। बुझ्नु हुँदैछ होला नि। त्यहाँदेखि हामी पाउँछौँ कि प्रेरितको कर्ममा चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ 120 जना मान्छेहरूले हेर्दा हेर्दै स्वर्गारोहण भएर जानुभयो, स्वर्गमा जानुभयो। अनि त्यहाँदेखि पेन्टिकोस्टको दिनमा परमेश्वरले उहाँको मण्डलीलाई स्थापित गर्नुभयो। God established his church on the day of Pentecost. अनि जब परमेश्वरले उहाँको मण्डलीलाई स्थापित गर्नुभयो, अब यो नयाँ नियम प्रभु यीशु ख्रीष्टको पछाडि चाहिँ प्रभु यीशु ख्रीष्टको स्वर्गारोहण पछाडि चाहिँ परमेश्वरले यस पृथ्वीमा काम गर्नुको निम्ति, यस पृथ्वीमा प्रगट हुनुको निम्ति, परमेश्वरले यस पृथ्वीका मानिसहरूलाई आशिष गर्नुको निम्ति, आशिष दिनको निम्ति, मानिसहरूलाई छुनुको निम्ति, सहायता पुर्याउनुको निम्ति जे पनि परमेश्वरले यस पृथ्वीमा गर्न चाहनुहुन्छ अहिले उहाँले आफ्नो मण्डलीद्वारा गर्न चाहनुहुन्छ। परमेश्वरको शक्तिलाई खोज्नु पर्यो भनेदेखि तपाईले उहाँको मण्डलीमा पाउनुहुन्छ। सुसमाचारको समयमा परमेश्वर चाहिँ मानिसको शरीर अथवा प्रभु यीशु ख्रीष्टको शरीरमा भएर उहाँले काम गर्नुभयो। तर अहिले त्यो जिम्मेवार त्यो काम चाहिँ फेरि पनि के गर्नु भएको छ भने चाहिँ त्यो चाहिँ मण्डलीलाई दिनु भएको छ। अब परमेश्वरले यस पृथ्वीमा जे जति पनि गर्न चाहनुहुन्छ है ती सबै चाहिँ उहाँले कसरी गर्नुहुन्छ भने चाहिँ मण्डलीद्वारा गर्न चाहनुहुन्छ। मण्डली बाहेक अरू केहीद्वारा पनि उहाँले यस पृथ्वीमा काम गर्नुहुन्न है। उहाँ चाहिँ मण्डलीद्वारा मात्रै यो काम गर्न चाहनुहुन्छ। अहिलेको जमानामा चाहिँ यस समयमा चाहिँ परमेश्वरले चाहिँ मण्डलीलाई चाहिँ उहाँको हतियार भन्नलाई, उहाँको भाँडो हुनुको निम्ति चुन्नु भएको छ। अनि त्यो भाँडो भित्र चाहिँ उहाँ आफै पस्नु भएको छ, आफैलाई लगाउनु भएको छ। उहाँको शक्ति, उहाँको काम ती मण्डली भित्र अथवा त्यो उहाँको भाँडो भित्र लगाउनु भएको छ। उहाँको चाहनाहरू, उहाँको इच्छाहरू जे जति पनि गर्न चाहनुहुन्छ यस पृथ्वीमा मण्डलीद्वारा गर्न चाहनुहुन्छ। मण्डलीमा के अरे उहाँ चाहिँ मण्डली संसारको मानिसहरूलाई जे पनि भन्नु चाहनुहुन्छ नि, उहाँ संसारलाई जे पनि भन्नुपर्ने छ उहाँले मण्डलीद्वारा भन्नु चाहनुहुन्छ। अनि उहाँले आफ्नो काम चाहिँ आफ्नो काम र आफ्नो शक्ति चाहिँ मण्डलीद्वारा चाहिँ देखाउन चाहनुहुन्छ अनि पूरा गर्न चाहनुहुन्छ।
यदि मण्डलीले चाहिँ परमेश्वरलाई यहाँ चाहिँ के गर्छ भने चाहिँ एउटा सीमित लिमिट गरेर राखेको हुन्छ। किनभने जस्तो मण्डली छ परमेश्वरको काम त्यस्तो नै रहन्छ। अब हाम्रो यो तपाईले बाइबलमा हेर्नु भनेदेखि चाहिँ प्रेरितको पुस्तक त्यहाँदेखि यता पत्रीहरू जति छ पाउलले लेखेको पत्रीहरू पत्रुसले लेखेको तीहरूमा चाहिँ हामीले हेर्यौं भनेदेखि चाहिँ के छ भने चाहिँ परमेश्वर चाहिँ मण्डलीमा भएर काम गर्नुहुन्छ। मण्डली चाहिँ एउटा संस्था होइन है, एउटा ठुलो यो पनि होइन के एउटा म्यानेजमेन्ट एउटा बिजनेस पनि होइन, तर मण्डली चाहिँ एउटा परमेश्वरको घरना हो। संसारले परमेश्वरलाई देख्न सक्दैन। सुन्नुभयो? The world cannot see God. यदि संसारले परमेश्वरलाई देख्नु हो भनेदेखि मण्डलीको चेसमा लाएर अथवा मण्डलीद्वारा मात्रै संसारले परमेश्वरलाई देख्नु सक्छ। यसै कारणले गर्दाखेरि संसार र परमेश्वरलाई जोड्ने जिम्मेवार चाहिँ मण्डलीको हो। मण्डलीले मात्रै परमेश्वर र मानिसहरूलाई अथवा संसारको मानिसहरूलाई जोड्नु सक्छ। त्यसैले गर्दाखेरि म तपाईलाई के भन्न चाहन्छु भने चाहिँ संसारले चाहिँ परमेश्वरलाई देख्ने चाहिँ सबैभन्दा नजिक चाहिँ के हो भने चाहिँ मण्डली हो। परमेश्वर कस्तो हुनुहुन्छ भनेर संसारको मानिसहरूले एउटा चित्रण गर्नु र देख्नु हो भने चाहिँ मण्डलीलाई हेर्नु पर्यो। उनीहरूले संसारले मण्डलीमा जे देख्छ उनीहरू भित्र चाहिँ परमेश्वर प्रतिको चित्र चाहिँ त्यसैमा बनिन्छ। यदि संसारले परमेश्वरलाई देख्न सक्ने अनि परमेश्वरले संसारलाई छुन सक्ने हो भने चाहिँ त्यसको माध्यम चाहिँ मण्डली मात्रै हो। अब त्यसो हो भनेदेखि हेर्नुस् है, त्यसो हो भनेदेखि चाहिँ संसारको निम्ति एउटा आशा चाहिँ मण्डली मात्रै हो। त्यसैले गर्दाखेरि म विश्वासीहरू म तपाईलाई के भन्न चाहन्छु भने चाहिँ जब हामीले यो डबल अनर कन्फरेन्स दिँदै गर्छौं, यो चाहिँ एउटा पास्टरलाई उक्साउने पास्टरलाई फाइदाको लागि मात्रै यो गरेको होइन। यो चाहिँ एउटा सम्पूर्ण परमेश्वरको राज्यलाई उत्थान गर्नुको निम्ति। जब संसारले तपाईलाई देख्छ, तपाई भित्र चाहिँ मण्डली भित्र चाहिँ संसारले परमेश्वरलाई देख्नु सक्नुपर्ने हो। संसारलाई है, संसारमा दुःख कष्ट समस्या छ, मान्छेहरू निराश छ, मानिसहरू समस्या छ, मानिसहरूमा बिमार छ, कयौं कुराहरू छ संसारमा। आज तपाईले मण्डलीदेखि बाहिर टेक्ने बित्तिकै संसार केओसमा, संसारमा धेरै गडबडी छ, लथालिङ्ग छ, कतिको परिवार भत्केको छ है, कतिको विवाह भत्केको छ, कतिको जीवनमा बिमार आएको छ, कतिको छोराछोरीहरू बिग्रिएको छ, कतिको है श्रीमान मातेर हिँडेको छ, कतिको श्रीमती बिग्रिएर हिँडेको छ। अब त्यो चोटै चोटले भरिएको संसारलाई यदि छुनु हो भनेदेखि हामी भन्छौं प्रभु तिनीहरूलाई छुनुहोस्, सहायता गर्नुहोस्, निको पार्नुहोस् भनेर। तर म तपाईलाई भन्न चाहन्छु तिनीहरूलाई निको पार्नुको निम्ति, तिनीहरूलाई सान्त्वना दिनुको निम्ति, तिनीहरूलाई सहयोग गर्नुको निम्ति परमेश्वरले मण्डलीलाई चुनेको छ। अनि मण्डलीलाई चुनेको हो भनेदेखि चुनेको भनेको चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरले तपाईलाई चुनेको छ। अब तपाई त्यो संसारलाई छुनुको निम्ति, तपाईले त्यो संसारलाई निको पार्नुको निम्ति अब मण्डली चाहिँ कस्तो चाहिँ हुनुपर्ने रहेछ त भन्ने एउटा नक्सा तपाईले आफ्नो हृदयमा बनाउन सक्नुहुन्छ। मैले एउटा नक्सा बनाएको थिएँ, मैले समय पाइन यहाँ यो गर्नुको निम्ति। मण्डली चाहिँ लुते चाउरी परेको मण्डलीको विषयमा छ है बाइबलमा त्यो है।
चाउरी परेको मण्डली होइन। परमेश्वरले चाहिँ हट्टा कट्टा दह्रो मण्डली बनाउनु चाहनुहुन्छ, किनभने उहाँले के गर्नुपर्ने छ, मन भाँचेकाहरूको मलमपट्टि गर्नुपर्ने छ है। कैदमा परेकाहरूलाई छुटकारा दिनु परेको छ, कोढीहरूलाई शुद्ध पार्नु परेको छ, लङ्गडाहरूलाई हिँड्ने बनाउनु परेको छ है। समस्यामा परेकाहरूलाई, डिप्रेसनमा परेकाहरूलाई छुटकारा दिनु परेको छ, भूत आत्माले सताएकोहरूलाई छुटकारा दिनु परेको छ। त्यो गर्नुको निम्ति परमेश्वरले मण्डलीलाई चुन्नु भएको छ। अनि त्यो मण्डली चाहिँ एउटा लुते ल्याङ्रे चाउरी परेको होइन, तर परमेश्वर चाहनुहुन्छ त्यो चाहिँ हट्टा कट्टा एकदमै दरिलो हसिलो के अरे हेल्दी वेल्दी एन्ड वाइस भनेको चाहिँ स्वास्थ्य, धनी अनि बुद्धिमानी भएको परमेश्वर चाहनुहुन्छ। एउटा स्वास्थ्य मण्डली, एउटा धनी मण्डली र एउटा बुद्धिमान मण्डलीले मात्रै संसारलाई प्रभाव पार्नु सक्छ, संसारका मानिसहरूलाई छुनु सक्छ। अब मण्डली स्वास्थ्य रहनुको निम्ति, मण्डली धनी हुनुको निम्ति, मण्डली चाहिँ एउटा बुद्धिमानी भएर बस्नुको निम्ति त्यसको जिम्मेवार चाहिँ के छ भने चाहिँ त्यसको जिम्मेवार चाहिँ एउटा पास्टरको ठुलो जिम्मेवार छ। यदि पास्टर आफै चाहिँ कमजोरी छ, सुन्नुहोस् है विश्वासीहरू, पास्टर आफै कमजोरी छ है, गरिब पनि छ, पास्टरले बुद्धि पनि चलाउँदैन भनेदेखि त्यो मण्डलीद्वारा परमेश्वर प्रगट हुनु, त्यो मण्डलीद्वारा परमेश्वरले संसारलाई प्रभाव पार्नु चाहिँ, इम्प्याक्ट गर्नु चाहिँ निकै मुस्किल हुन्छ, निकै साह्रो पर्छ। यसैले गर्दाखेरि पास्टर चाहिँ दरलो हुनु पर्यो, बाघ जस्तो हुनु पर्यो पास्टर। पास्टरहरू सबैले आमेन भन्नुहोस् न हौ। मैले नसुने पनि आमेन भन्दै गर्नुहोस् है बेला बेला। अब तपाईले सुन्नुभयो होला पास्टर चाहिँ दरिलो हुनुपर्ने रहेछ भनेर, सुन्नुभयो? हाम्रो मण्डलीको विश्वासीहरूको दिमागमा चाहिँ पास्टर चाहिँ दह्रो हुनु पर्यो नि त, पास्टर दह्रो भनेदेखि मण्डली दह्रो भइहाल्छ नि भनेर। तर पास्टर र चर्च चाहिँ इन्टरडिपेन्डेन्ट हो। फेरि सुन्नुहोस् है, सबैजनाले सुन्नुहोस् राम्ररी। यदि मण्डली स्वास्थ्य हुनु भनेदेखि पास्टर दरिलो हुनु पर्यो, बुझ्नुभयो? अनि मैले चाहिँ के भनेको चाहिँ इन्टरडिपेन्डेन्ट भनेको चाहिँ मण्डली र पास्टर चाहिँ एक दोस्रा माथि भर पर्ने हुनु पर्यो, ब्यालेन्स हुनु पर्यो, मिल्नु पर्यो त्यो हल। यदि मण्डलीले के अरे यदि पास्टर चाहिँ स्वास्थ्य रहनुपर्छ, धनी रहनुपर्छ, बुद्धिमान भइरहनुपर्छ भनेदेखि चाहिँ पास्टरलाई के अरे पास्टरको जिम्मेवार चाहिँ के भने चाहिँ मण्डलीलाई स्वास्थ्य राख्ने, मण्डलीलाई धनी राख्ने, मण्डलीलाई बुद्धिमानी बनाएर राख्ने चाहिँ पास्टरको जिम्मेवार हो। अब हामीले चाहिँ यहाँ चाहिँ पास्टरको जिम्मेवारलाई मात्रै देख्दैछौँ, तर फेरि पनि म तपाईलाई भन्न चाहन्छु इन्टरडिपेन्डेन्ट भनेको चाहिँ एउटा चाहिँ अर्को माथि भर पर्ने, नङ र मासु जस्तो। नङ बिना त्यो मासु मात्रै छ भनेदेखि दुख्छ हैन, नङ मात्रै छ भने पनि हुँदैन, नङ र मासु दुईटै हुनु पर्यो। त्यसरी नै अब पास्टरलाई फेरि स्वास्थ्य राख्ने जिम्मेवार चाहिँ मण्डलीको हो। कसरी भनेर भन्नुहुन्छ होला? म तपाईलाई के भन्न चाहन्छु भने चाहिँ पास्टरले चाहिँ हप्तामा 10 के अरे दिनमा 10 घण्टा काम गरेर 60 घण्टा काम गरेर आएर वचन अध्ययन गरेर तपाईलाई वचन सिकायो भने तपाईको आत्मिक जीवन स्वास्थ्य रहँदैन। बुझ्नुभयो? किनभनेदेखि मैले मेरो जीवनमा अनुभव गरेको छु, वचन भनेको चाहिँ अध्ययन गर्नुपर्ने रहेछ।
वचन भन्ने चाहिँ यो भुइँफुट्टा जस्तो माथि पुलपिटमा उभिएपछि बट टङ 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 आउने होइन। आउँछ कतिलाई अध्ययनै नगरिकन माथि पुलपिटमा बसेर बोल्नु पायो भनेदेखि 1-1.5 घण्टा त आरामले जान्छ कतिजना। तर म तपाईलाई भन्न चाहन्छु त्यसरी बोलेको वचनले मानिसहरू विश्वासीहरू हेल्दी वेल्दी एन्ड वाइज हुँदैन। बुझ्नुभयो? त्यसरी बोलेको वचनले चाहिँ विश्वासीहरू स्वास्थ्य धनी अनि बुद्धिमानी हुँदैन। रिसर्च गरेर वचन भनेको एउटा डायमन्ड जस्तो हो है, खन्दा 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 बल्ल बल्ल एउटा सानो डायमन्ड भेट्छ। वचन पनि त्यस्तै हो, यसलाई जति खन्यो उति नै गहिराई। र यस कारणले गर्दाखेरि पास्टरहरूले अध्ययन गर्नुपर्छ। अनि म तपाईहरुलाई भन्न चाहन्छु पास्टरहरू चाहिँ एउटा अलौकिक मानिसहरू होइन। 40 घण्टा काम गरेर आएर घरको काम पनि सघाएर वचन पनि अध्ययन गर्नुपर्ने। फेरि तपाईले यो नसोच्नु वचन अध्ययन गर्नु पर्यो भने चाहिँ बाइबल पल्टाएर 3-4 पन्ना पल्टाएर 1-2 नोटहरू पोइन्ट्सहरू निकालेर राख्नु भनेको होइन। तर त्यसमा घोरिएर त्यसमा मनन गरेर मेडिटेट गरेर त्यसको खोजी गरेर शब्द शब्दको खोजी गरेर वचन तयार गर्नु भनेको मैले। अनि त्यो गर्ने अवसर चाहिँ त्यो पास्टरलाई त्यसरी स्वास्थ्य राख्ने जिम्मेवार चाहिँ मण्डलीको हो। बुझ्नु हुँदैछ होला है सायद। अब हामी 2 नम्बरमा केमा जान्छौं भने चाहिँ हामीलाई स्थानीय मण्डली किन चाहिन्छ। परमेश्वरले स्थानीय मण्डली स्थापित गर्नुभएको मुख्य उद्देश्य चाहिँ के हो भन्दै चाहिँ उहाँले आफ्नो उद्देश्य र योजनालाई चाहिँ हाम्रो जीवनमा पूरा गर्न चाहनुहुन्छ। उहाँको उद्देश्य र योजना चाहिँ के हो भन्दै चाहिँ हाम्रो जीवनमा उहाँको इच्छा र उद्देश्यलाई पूरा गर्न चाहनुहुन्छ। हामी पर्सपेरिटीको विषयमा टिचिङ गर्नेहरूले कयौं चोटी परमेश्वरको इच्छा र उद्देश्य चाहिँ हामी धनी भएको चाहनुहुन्छ, हामी परमेश्वर के अरे स्वास्थ्य जीवन बिताएको चाहनुहुन्छ, यो चाहिँ उहाँको इच्छा र योजना हो। हाम्रो जीवनमा सबै कुरामा सफल पाएको परमेश्वर चाहनुहुन्छ भनेर हामी हेर्छौं। तर म तपाईलाई भन्न चाहन्छु म पनि एउटा प्रोस्पेरिटी टिचिङ दिने मान्छे हो। मैले किताबहरू लेखेको छु जो पब्लिश भएको छैन अहिले, कयौं पेजेस छ है, झन्डै 200-300 पन्नाको मैले इंग्लिशमा किताबै लेखेको छु, वाइ गड वान्ट्स अस टु प्रोस्पर, त्यस लेखेको छु। तर परमेश्वरको मुख्य उद्देश्य चाहिँ हामी धनी हुनु, स्वास्थ्य जीवन बिताउनु मात्र होइन। उहाँको मुख्य उद्देश्य चाहिँ के हो भन्दै चाहिँ हामीद्वारा भएर परमेश्वर संसारमा बग्न चाहनुहुन्छ। उहाँको मुख्य उद्देश्य चाहिँ के हो भन्दै चाहिँ हामीलाई प्रयोग गरेर, तपाईको हात र खुट्टालाई प्रयोग गरेर परमेश्वरले संसारको मानिसहरूलाई छुन चाहनुहुन्छ, संसारको मानिसहरूको जीवनमा केही गर्न चाहनुहुन्छ। दैट इज हिज मेन प्लान एन्ड पर्पस इन आवर लाइफ। त्यो चाहिँ उहाँको मुख्य उद्देश्य र योजना हो हाम्रो जीवनको लागि। अनि त्यो पूरा गर्नको निम्ति है उहाँको इच्छा र उद्देश्य हाम्रो जीवनमा पूरा गर्नको लागि चाहिँ के हो भनेदेखि चाहिँ हामीलाई मण्डली चाहिन्छ। अनि हामी चाहिँ मण्डली भित्र भएर मात्र संसारलाई हामी प्रभाव पार्न सक्छौं। फेरि पनि म तपाईलाई दोहोर्याउँदै चाहिँ म एउटा मिसकन्सेप्सन अथवा के अरे एउटा गलत विश्वास नहोस् हाम्रोमा। हामी धनी भएको परमेश्वर चाहनुहुन्छ हो, हामीले स्वास्थ्य जीवन बिताएको परमेश्वर चाहनुहुन्छ हो, हामी सफल भएको परमेश्वर चाहनुहुन्छ हो। तर ती सबैको पछाडि चाहिँ उहाँको मुख्य उद्देश्य चाहिँ के हो भन्दै चाहिँ उहाँले उहाँको इच्छा र योजना जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा राख्ने हो।
या त यस पृथ्वीमा पनि ल्याउने हो। अनि यस पृथ्वीमा उहाँको इच्छा र योजना तब मात्रै पूरा हुन्छ जब यस पृथ्वीमा भएका हरेक मानिसले प्रभु यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर चिन्छ। यसैले गर्दाखेरि यस पृथ्वीलाई प्रभाव पार्नुको निम्ति चाहिँ परमेश्वरले तपाईलाई रोज्नु भएको। परमेश्वर चाहिँ मण्डली भित्र भएर संसारलाई प्रभाव पार्न चाहनुहुन्छ। तपाई भित्र भएर परमेश्वरले यस संसारलाई छुन चाहनुहुन्छ। संसारमा भएका मानिसहरूलाई अनन्त नरकदेखि बचाउने उहाँकोमा एउटै मात्रै उपाय छ, त्यो चाहिँ हो तपाई अनि उहाँको मण्डली। बुझ्नुभयो? यसैले गर्दाखेरि याद गर्नुहोस् विश्वासीहरू, यो चाहिँ एउटा पास्टरलाई पोसाउने, पास्टरलाई को फाइदाको लागि मात्रै चाहिँ पटक्कै होइन। यो चाहिँ परमेश्वरको राज्यलाई विस्तार गर्ने टिचिङ हो। परमेश्वरको राज्यलाई बढाउने टिचिङ हो। परमेश्वरको इच्छा र योजना चाहिँ जस्तो स्वर्गमा छ त्यस्तै नै यस पृथ्वीमा ल्याउनुको लागि हो। अब हामी एउटा बाइबलको एउटा पद पढ्ने छौं। भजन संग्रह 92 को 12 देखि 14 पदसम्म यसरी लेखिएको छ, धर्मी चाहिँ खजुरको बोट झैं लह लह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्, तिनीहरू परम प्रभुको भवनमा रोपिएका हुन्छन्। सुन्नुहोस् है, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्, बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। इंग्लिशमा लेखेको छ, the righteous shall flourish like the palm tree, he shall grow like a cedar in Lebanon, they are planted in the house of Jehovah. They shall flourish in the courts of our God. They shall still bring forth fruit in old age. They shall be full of sap and green. King James version मा चाहिँ लेखेको छ, those that be planted in the house of God. परमेश्वरको घरमा रोपिएकाहरू भनेर लेखेको छ। यो परमेश्वरको घरको विषयमा हामी त्यति बेसी चर्चा गर्दैनौं अहिले, तर यहाँ हामी के पाउँछौं भने चाहिँ लोकल मण्डलीमा चाहिँ रोपिएर बसेको मान्छेहरू चाहिँ कस्तो हुन्छ अरे भनेर अलिकति यहाँ उल्लेख गरिएको छ। 1 नम्बरमा लेखेको छ, धर्मी चाहिँ खजुरको बोट जस्तै लह लह हुन्छ अरे। यो मिडल इस्टको सन्दर्भमा लेखिएको हो। यो खजुर चाहिँ मिडल इस्टको एउटा मुख्य खानेकुरा हो, उनीहरूको भोजन हो। अनि यसको बोट लह लह हुन्छ भनेको चाहिँ मिडल इस्टमा चाहिँ मरुभूमिको जग्गामा पनि जहाँ पानी पाइँदैन, जहाँ खडेरी लाग्छ, त्यस्तो ठाउँमा पनि यो चाहिँ लह लह बढेर आउँछ भनेको। तपाईले भजन संग्रह 23 अध्यायमा मेरो शत्रुहरूको सामुन्ने तपाईले मेरो निम्ति भोज तयार पार्नुहुन्छ भनेको चाहिँ संसारमा भएको अहिले अनेक किसिमको समस्याहरूको बीचमा पनि परमेश्वरले हामीलाई लह लह बनाउँदै लानुहुन्छ, बढाउँदै लानुहुन्छ भनेर भन्नु चाहेको। अनि देवदारू जस्तै तिनीहरू बढ्छन्, लेबनानको देवदारू जस्तै तिनीहरू बढ्छन् भनेर लेखिएको छ। सिडर ट्री भनेको चाहिँ हल्का न हल्का, अनि त्यसको काठको त्यो यो पनि एकदमै राम्रो महँगो चिज, त्यसबाट चाहिँ बास्ना पनि आउने। अनि पुरानो समयमा चाहिँ देवदारू, लेबनानको देवदारूको काठबाट चाहिँ ठुलो ठुलो भवनहरू, ठुलो ठुलो दरबारहरू बनिन्थ्यो। अनि परमेश्वरले हामीलाई चाहिँ त्यस्तै किसिमको बनाउनुहुन्छ भनेर भनेको छ। अनि 3 नम्बरमा चाहिँ के लेखेको छ, तिनीहरू चाहिँ परमेश्वरको भवनमा रोपिएका हुन्छन्। धर्मी मानिसहरू चाहिँ परमेश्वरको घरमा रोपिएको हुन्छ अरे।
अनि अघि नै हामीले हेरिसकेको छौँ, त्यसको विषयमा हामी बेसी चर्चा गर्दैनौँ, तर परमेश्वरको घरमा रोपिनु भनेको चाहिँ नयाँ नियममा चाहिँ परमेश्वरको घर भन्नाले चाहिँ मण्डली चिनिन्छ। मण्डली भनेर हामी जान्न सक्छौँ। अघि हामीले पहिलो तिमोथी 3:15 मा हामीले हेर्यौं नि, होइन? परमेश्वरको घराना, है, परमेश्वरको परिवार, परमेश्वरको घर चाहिँ मण्डली हो। अनि धर्मी जन चाहिँ त्यो मण्डलीमा रोपिएर बसेको हुन्छ। अनि तिनीहरू चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। जब तपाईँ परमेश्वरको घरमा रोपिएर बस्नुहुन्छ नि, अनि त्यो चाहिँ के हुन्छ अरे, मौलाउँदै आउँछ अरे, बढ्दै लह लह भएर। हाम्रो नेपालीको एउटा साधारण, है, भाषामा भन्नु हो भने चाहिँ लह लह भएर बढेर आउँछ अरे। अनि त्यति मात्र होइन, तिनीहरू चाहिँ बुढेसकालमा पनि तिनीहरू फल दिइराखेको, तिनीहरू कहिले पनि के अरे गाईले दुध दिनु छोडेपछि तुहेको हुन्छ नि, होइन? तुनु होइन, सरी मैले थाहा भएन त्यो शब्द प्रयोग गर्नु जानेन। जब गाईले दुध दिनु छोड्छ नि, त्यसलाई के भन्छ पनि मलाई थाहा भएन, तर त्यो हुन्छ अरे। के त्यस्तो हुँदैन, तर तिनीहरू चाहिँ फल दिइरहने हुन्छ, अनि तिनीहरू ताजा र हरिया रहन्छन् भनेर बाइबलमा लेखिएको छ। त्यो चाहिँ को अरे भन्दाखेरि चाहिँ परमेश्वरको घरभित्र रोपिएर बसेका मान्छेहरू। अब अहिले एकछिनमा हामी हेर्नेछौँ परमेश्वरको घरमा चाहिँ हामी कसरी चाहिँ रोपिएर बस्नुपर्छ भन्ने कुरा चाहिँ। अब स्थानीय मण्डली किन चाहिँ महत्त्वपूर्ण छ त? तपाईँ चाहिँ स्थानीय मण्डलीमा रोपिएर चाहिँ किन चाहिँ बस्नु परेको छ त? व्हाट इज द बेनिफिट? तपाईको निम्ति फाइदा के छ? अब म अलिकति कुरा घुमाउँछु ल यहाँ, है। आज मण्डली चाहिँ एउटा ओपन मार्केट जस्तो भएको छ। अब यो एउटा खुसीको कुरा कि न दुःखको कुरा मलाई थाहा भएन। जता लानुहुन्छ तपाईले त्यही सोच्नु सक्नुहुन्छ। मण्डली चाहिँ एउटा ओपन मार्केट भनेको चाहिँ मण्डली आज यस्तो धेरै बेसी भएको छ, विश्वासीहरूले चुनी जानु पाउँछ। यहाँ हाम्रो जर्जियामा फार्मर्स मार्केटहरू यति साह्रो बेसी छ। हामीले नेपालमा खाने, के नेपालीहरूले खाने किनीमा गुन्द्रुकदेखि लिएर, है, सबै कुरा पाउँछौँ हामी यहाँ, है। हामीले खानु पाउने चिज चाहिँ सबै नेपालीहरूले खाने चिज सबै पाउँछ। अनि हामी यहाँ एक ठाउँ मात्र होइन, चुनी कुनमा जानु सक्छौँ हामी यहाँ। त्यसरी नै आज मण्डली पनि, आज नेपाली मण्डली नै कयौं नेपाली मण्डलीहरू छ, अनि विश्वासीहरूको निम्ति एउटा चुनी जानु पाउँछ क्या। अनि त्यस्तो मार्केट हुँदाखेरि चाहिँ के हुँदो रहेछ भने कि धेरैचोटि यो चाहिँ इङ्ग्लिसमा भन्छ एउटा बायर्स मार्केट एन्ड सेलर्स मार्केट भनेर भन्छ। अनि यसमा चाहिँ एउटा पास्टरको मार्केट र विश्वासीको मार्केट। अनि यहाँ चाहिँ विश्वासीको मार्केट राम्रो छ अहिले चाहिँ, किनभने विश्वासीहरू चुनी जानु पाउँछ। त्यसैले गर्दाखेरि पास्टरहरूको मार्केट नभएकोले गर्दाखेरि पास्टरहरूले चाहिँ के गर्नुपर्छ, विश्वासीहरूलाई फकाएर हुन्छ कि के गरेर, है, के कसो चाहिँ गरेर हुन्छ त्यो विश्वासीलाई चाहिँ आफ्नो मण्डलीमा ल्याउने कोसिस गर्छ। अनि विश्वासीहरू चाहिँ के भएको छ भने चाहिँ नरिसाउनुहोस् है, मैले तपाईहरुलाई भनेको होइन। अब जसलाई यो भएको छ यो मात्रै एउटा उदाहरण दिएको है मैले। ल, मैले यहाँ भन्नु चाहेको चाहिँ के अर्कै छ, त्यसमा एउटा उदाहरण मैले त्यसलाई बुझाउनुको निम्ति। विश्वासीहरूको मार्केट भएकोले गर्दाखेरि पास्टरलाई घुड्की देखाइ जानु सक्छ। मलाई यो भएन भनेदेखि म यस्तो गर्छु, है, यो भएन भनेदेखि म अर्कोमा जान्छु भनेर घुड्की देखाइ विश्वासीहरू चर्चमा जानु सक्छ। अनि विश्वासीहरूको मनमा चाहिँ एउटा के विचार बस्छ भने चाहिँ, अनि यो चाहिँ तपाईहरुलाई मात्रै भनेको होइन, म आफै पनि त्यस्तै थिएँ पहिले, है, धेरै वर्ष अगाडि म आफै पनि त्यस्तै थिएँ। अनि हामी चाहिँ के सोच्छौँ भने चाहिँ म त्यो मण्डलीमा गयो भनेदेखि त्यो मण्डलीलाई फाइदा हुन्छ,
त्यो मण्डलीलाई मद्वारा फाइदा हुन्छ, मान्छे पनि थपिन्छ, धेरै यो हुन्छ भनेर। अनि हामी चाहिँ कस्तो हुन्छौँ पनि प्राय जस्तो आफूले अरूको निम्ति गरेको कुरा चाहिँ हामी जोखेर राख्छौँ, अरूबाट हामीले पाएको कुरालाई चाहिँ हामी कहिले पनि त्यसको हिसाब किताब राख्दैनौँ। आज मण्डली म तपाईलाई के भन्न चाहन्छु भने चाहिँ स्थानीय मण्डलीमा जुन मण्डलीमा तपाईँ जानुहुन्छ नि, तपाईलाई लाग्छ होला त्यो मण्डली चाहिँ म गएको कारणले गर्दाखेरि त्यो मण्डलीलाई फाइदा हुँदैछ भनेर तपाईँ सोच्नुहुन्छ होला। कुरा सही पनि हो, एउटा नजरले एकतिरबाट हेर्यो भने कुरा ठिकै हो। तपाईँ त्यो मण्डलीमा गएर एटलिस्ट बसिदिनुहुन्छ, पास्टरलाई सन्चो हुन्छ। तपाईले त्यो मण्डलीमा भेटी लाउनुहुन्छ, आर्थिक प्रकारले पनि मण्डलीलाई फाइदा छ। कतिजनाले दशंश पनि दिनुहुन्छ होला मण्डलीलाई, आर्थिकमा मण्डलीलाई सहयोग छ। कतिजनाले गएर मण्डलीमा सहयोग गर्नुहुन्छ होला, चेयर मिलाउनेदेखि बजाउने गाउने अनेक किसिमको तपाईले सहयोग गर्नुहुन्छ होला, मण्डलीलाई फाइदै छ। तर तपाईलाई त्यो मण्डलीले चाहिँ के दिँदैछ भन्ने कुराको हिसाब कहिले सोच्नु भएको छ तपाईले? त्यो मण्डलीले र पास्टरले तपाईको कहिले पनि नमर्ने आत्मा, अनन्त अनन्तसम्म रहने आत्माको देखभाल गर्दैछ। तपाईलाई लाग्छ होला पास्टरको वचन अल्छी लाग्दो छ भनेर, तर त्यो अल्छी लाग्दो वचनले तपाईको आत्मिक जीवनलाई चाहिँ बचाइराखेको छ, निब्नु दिएको छैन त्यो धिब्रीलाई। म कहिलेकाहीँ यो के अरे उदाहरण दिने गर्छु। हामी नेपालमा बस्दाखेरि, भुटानमै बस्दाखेरि पनि भनौँ न, त्यति बेला बिजुलीको प्रबन्ध थिएन। अनि स्कुलमा पढ्नु पर्दाखेरि चाहिँ स्कुलको होमवर्कहरू के गर्नु पर्दाखेरि चाहिँ धिब्री बाल्नु पर्थ्यो है, धेरैजनालाई थाहा छ होला यो विषय। अनि त्यो धिब्री चाहिँ त्यहाँ भित्र मट्टी तेल लगाइन्थ्यो, त्यो मट्टी तेल चाहिँ सक्दै जाँदाखेरि चाहिँ धिप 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 भएर मट्टी तेल निप्नु आँट्थ्यो क्या। के अरे मट्टी तेल होइन, माफ गर्नुहोस्, बत्ती, त्यो धिब्री चाहिँ निप्नु आँट्थ्यो। अनि आमाले आएर त्यसलाई ठ्याक्कै त्यो है त्यो बल्दै गरेकोलाई यसो खोलेर चाहिँ फेरि सट्टै त्यो मट्टी तेल लाउँदाखेरि फेरि पनि त्यो बत्ती चाहिँ उज्यालो भएर बल्थ्यो। तपाईको आत्मिक जीवन सोमबारदेखि लिएर शनिबारसम्म काम गर्दाखेरि, काममा जाँदाखेरि अनेक किसिमको मान्छेहरूको आवाज सुनिन्छ, बोली सुनिन्छ, व्यवहार देखिन्छ, अनेक किसिमको। आइतबारको दिन तपाईँ जब त्यो वचन सुनेर तपाईँ एउटा धिब्रीको एउटा उज्यालो लिएर जानुहुन्छ नि, शनिबारको दिनसम्ममा चाहिँ झन्डै झन्डै निप्नु खोजेको हुन्छ क्या। फेरि पनि आइतबारको दिनको सङ्गतिले तपाईँलाई उज्यालो झरिलो बनाएर पठाउँछ। अनि त्यसरी नै तपाईको आत्मिक जीवनलाई चाहिँ अनन्त अनन्तको लागि चाहिँ बचाइराखेको हुन्छ है, बालिराखेको हुन्छ। स्थानीय मण्डलीभित्र जब तपाईँ जानुहुन्छ नि, त्यहाँ भित्र जाँदाखेरि तपाईले परमेश्वरको ऋतुलाई तपाईले पक्रिनु सक्नुहुन्छ। पास्टर डानियलले जहिले पनि भन्ने गर्नुहुन्थ्यो, ऋतुमा सिजनमा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ तपाईले खाएर, टमाटर खाएर त्यसको दानाहरू झरेको चाहिँ घुर्यानमा फ्याँकी पठाउँदा पनि त्यो उम्रिएर त्यसले फल दिन्छ अरे। परमेश्वरको ऋतुलाई चाहिँ मण्डलीले या त तपाईले पक्रिनु सक्यो भने चाहिँ यो यस्तो शक्तिशाली हुन्छ, तपाईले केही बल गर्नु पर्दैन। त्यो ऋतुमा तपाईँ पस्नुभयो भनेदेखि, यो परमेश्वरको ऋतुको विषयमा एउटा बेग्लै टिचिङ छ, एउटा सन्देश चाहिँ एक दिनको दुई दिनको सन्देश नै हुन्छ। म तपाईलाई एउटा ऋतु, परमेश्वरको ऋतुको विषयमा तपाईलाई म अलिकति उदाहरण दिन चाहन्छु। परमेश्वरको ऋतु चाहिँ जब इजरायलीहरू मिस्र देशबाट निस्केर आएको थियो नि, आएर परमेश्वरको ऋतुमा चाहिँ तिनीहरूले पक्रिनु जानेको भए चाहिँ 11 दिनमा चाहिँ तिनीहरू कनान देशमा अथवा प्रतिज्ञाको देशमा, दूध र मह बग्ने देशमा पुग्ने थियो। तर के भयो, हामी गन्तीको पुस्तकमा हेर्यौं भनेदेखि के पाउँछौँ भने
तिनीहरूले परमेश्वरको ऋतुलाई थाहा गरेन। परमेश्वरको ऋतुलाई समाउन सकेन तिनीहरूले। नसकेको कारणले गर्दाखेरि 11 दिनमा पुग्नु पर्ने ठाउँमा चाहिँ अर्को ऋतु पर्खिनुको लागि चाहिँ 40 वर्ष लाग्यो। बुझ्नुभयो? पास्टरहरू, म तपाईहरुलाई एउटा राम्रो सल्लाह दिन चाहन्छु। तपाईको मण्डली चाहिँ परमेश्वरको ऋतु चाहिँ तपाईले भेटाउनु भयो भने चाहिँ तपाईको मण्डली यस्तो बढेर जान्छ नि। तर जब तपाईले त्यो परमेश्वरको ऋतुलाई क्याच गर्नु सकेन भनेदेखि अर्को ऋतु आउनुको निम्ति पर्खिनु पर्यो नि त, हो कि हैन भन्नुस् त? ऋतुमा रोपेको के रे बिजनले मात्रै फल फलाउँछ, जहिले सुकै रोपेकोले हुँदैन। यसकारण परमेश्वरको ऋतुलाई पक्रिने ठाउँ चाहिँ कहाँ हो भनेदेखि चाहिँ तपाईको जीवनमा परमेश्वरको ऋतुलाई पक्रिने ठाउँ चाहिँ तपाईको मण्डली हो। म तपाईलाई एउटा राम्रो उदाहरण दिन चाहन्छु। अमेरिकाले भुटनिस रिफ्युजीहरूलाई अमेरिकामा ल्याउनुको निम्ति ओपन मार्केट राखिदिएको थियो, ओपन डोर। जो पनि आउनु सक्छ भनेर एउटा समयको ढोका खुला राखिदिएको थियो। सायद 2012-13 मा कहिले चाहिँ त्यो ढोकालाई सट्ट बन्द गरिदियो। अनि अहिले जति पनि रिफ्युजी क्याम्पमा बस्नेहरू, पहिले नआउनेहरू, आउनु चाहेर पनि उनीहरू आउनु पाएको छैन। अब अर्को ऋतु पर्खिनु पर्यो उनीहरूले। त्यसरी नै परमेश्वरको ऋतु चाहिँ तपाईले आफ्नो जीवनमा पक्रिनु सक्यो भने चाहिँ नि तपाईले साह्रो गरेर मेहनत गरिराख्नु पर्दैन। तपाईको धन सम्पत्तिमा होस्, तपाईको आत्मिक जीवनमा होस्, तपाईको पारिवारिक जीवनमा होस्, तपाईको विवाहमा होस्, जे कुरामा पनि परमेश्वरको ऋतुमालाई तपाईले पक्रिनु सक्नु हो भने तपाई लह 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 बढ्दै बढ्दै जानुहुन्छ। 2 नम्बरमा स्थानीय मण्डलीमा तपाईले अभिषेकलाई पक्रिनु सक्नुहुन्छ। परमेश्वरको अभिषेकलाई तपाईले पाउनु सक्नुहुन्छ। बुझ्नुस् है? परमेश्वरको अभिषेकलाई चाहिँ तपाईले कसरी चाहिँ पक्रिनुहुन्छ भनेदेखि चाहिँ जब तपाईले पास्टरलाई सहयोग गर्दै जानुहुन्छ नि, सहायता गर्दै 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 जाँदाखेरि चाहिँ परमेश्वरले पास्टरमा राखिदिएको अभिषेक चाहिँ तपाईमा सार्दै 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 लानुहुन्छ। यो चाहिँ एउटा सानो उदाहरणको रूपमा हेर्यौं भनेदेखि हामी भजन सङ्ग्रह 133 अध्यायमा होला, जहाँ लेखेको छ समाजका दाजुभाइहरू चाहिँ एकतामा बस्नु चाहिँ कति मनोहर कुरा हो। यो चाहिँ हारूनको शिरमा खनाएको तेल जस्तै हो, जो चाहिँ बगेर गएर चाहिँ कठालो र तल है उसको शरीरको लुगाको कठालोसम्म नै गयो भनेर। अब यहाँ चाहिँ परमेश्वरको घरानामा अथवा परमेश्वरको घरमा रोपिएर बस्नु भनेको चाहिँ के हो भनेको चाहिँ जब तपाई स्थानीय मण्डलीमा रोपिएर बस्छ नि, त्यो तेल बगेर जाँदाखेरि जब त्यो है हात खुट्टा सबैतिर बगेर गयो नि तेल, सल्लल्ल बिस्तारैसँगले आफ्नै पाराले त्यो तेल बग्दै बग्दै गयो। यदि हारूनको हात चाहिँ एउटा दाहिने हात चाहिँ म त हारूनलाई मनै पर्दैन भनेर अलिकति पर सरेर गएको भए त्यो अभिषेकको तेल त्यो हातमा लाग्थ्यो होला? लाग्ने थिएन नि। त्यसरी नै यदि तपाईलाई परमेश्वरको अभिषेक चाहियो भने चाहिँ तपाई मण्डलीदेखि अलग भएर जानुभयो भनेदेखि तपाईले खास पाउनु पर्ने अभिषेक तपाईले पाउनुहुन्न। यसैले गर्दाखेरि परमेश्वरको अभिषेकलाई तपाईको जीवनमा पाउनुको लागि चाहिँ तपाई मण्डलीमा रोपिएर बस्नु पर्यो। यसमा अरु पनि छ, परमेश्वरको उपस्थिति, परमेश्वरको आशिषहरू, धेरै कुराहरू छ। अघि मैले भनिसके तपाईलाई परमेश्वरले संसारलाई छुने एउटै मात्रै माध्यम छ, त्यो चाहिँ चर्च हो, मण्डली। परमेश्वरले संसारको मानिसहरूलाई स्वर्गीय राज्यमा चाहिँ त्यो एउटा ठुलो भोजमा चाहिँ बोलाउनु चाहनुहुन्छ, निम्तो दिन चाहनुहुन्छ। अनि त्यो निम्तो चाहिँ कसलाई दिएर पठाउनु भएको छ? मण्डलीलाई दिएर। मण्डली चाहिँ यस्तो जग्गा हो
जुन ठाउँमा चाहिँ परमेश्वरले तपाईको प्रार्थना सुन्छ। मण्डलीमा जब तपाईले प्रार्थना गर्नुहुन्छ नि, तपाईको प्रार्थनाको सुनाइ चाहिँ मण्डलीमा हुन्छ। कसरी? हामी कयौंचोटी एक दोस्रालाई सहयोग गर्छौं, सहायता गर्छौं। प्रिय मित्र, म तपाईलाई भन्न चाहन्छु, यदि तपाईको हृदयमा परमेश्वरले कसैलाई सहायता गरौं जस्तो लाग्दैछ भनेदेखि चाहिँ परमेश्वर तपाईसँग बोल्नु भएको हो। कुनै एउटा परमेश्वरको छोरा र छोरीले चाहिँ प्रार्थना गरिराखेको छ, प्रभु मलाई $50 को खाँचो छ, मलाई $50 जुटाइदिनुहोस् भनेर प्रार्थना गर्दैछ भने चाहिँ त्यो प्रार्थनाको जवाब, त्यो व्यक्तिको प्रार्थनाको जवाब दिनको निम्ति चाहिँ परमेश्वरले आएर पास्टर अशोकलाई, है, पास्टर शानलाई, शान छोरा गएर फलनालाई, है, पास्टर सन्तोष रामदामलाई $50 दिनु नि भनेर परमेश्वरले अराउनुहुन्छ पास्टर सन्तोष, के अरे पास्टर शानलाई। अनि पास्टर शानले त्यो आवाज नै त सुन्दैन, तर कता हो पास्टर सन्तोषलाई गएर $50 दिउँ जस्तो लागेर आउँछ। अनि के गर्नुहुन्छ उहाँले? गएर पास्टरलाई गएर पास्टर सन्तोषलाई पैसा दिनुहुन्छ। उहाँले के गर्नुभयो? त्यहाँ परमेश्वरले पास्टर सन्तोषको प्रार्थनालाई सुन्नुभयो। मण्डली भनेको एउटा यस्तो जग्गा हो जहाँ चाहिँ परमेश्वरले उहाँको छोराछोरीको प्रार्थनाको जवाब दिन चाहनुहुन्छ। मण्डली यस्तो जग्गा हो जहाँ चाहिँ मानिसहरूको आवश्यकतालाई पूरा गर्नुहुन्छ। है, तपाईलाई आवश्यक परेको छ त्यो पूरा गर्ने ठाउँ मण्डली हो। मण्डली यस्तो पनि जग्गा हो जुन जग्गामा चाहिँ, जुन ठाउँमा चाहिँ मन भाँचेकहरूले आएर मलमपट्टि पाउँछ। है, डिप्रेसनमा परेकोहरूले छुटकारा पाउँछ, दुःखमा परेकोहरूले छुटकारा पाउँछ। अनि मण्डली चाहिँ नि, अब म तपाईलाई पास्टरहरूलाई पनि एक दुईपल्ट यसो एक दुई ड्याम दिइराखौँ कि जस्तो लाग्छ बेला बेला कि पास्टरले पनि सुनिराख्नुहोस् है। हामी कहिलेकाहीँ मण्डलीलाई चाहिँ यस्तो किसिमको स्याक्रेड बनाउन चाहन्छौँ कि मण्डलीमा जस्तो सुकै मान्छे आउनु के अरे दिनु खोज्दैनौँ हामी। म एउटा उदाहरण भन्न चाहन्छु। आजभन्दा धेरै वर्ष अगाडि म एउटा सानो मण्डलीको लाई देखभाल गरेर बसेको थिएँ थिम्पूमा। एक दिन बेलुका एकजना गुरुङ दाई आउनुभयो। त्यो दाई आएर मसँग बस्नुभयो, बातचित गर्नुभयो, है, हामी प्रार्थना गर्यौं, के गर्यौं, संगति गर्यौं। अनि जाने बेलामा उहाँले भन्नुभयो, बाहिरी ड्राइभर पर्खिरहेको छ मलाई भन्यो। अनि को ड्राइभर? ल्याउनु नि त भित्र। हत, त्यस्तो मान्छेले कहाँ ल्याउँछ? दुईटा स्वास्नी ल्याएको मान्छे। अनि मैले भने, दुईजना स्वास्नी ल्याएको मान्छे चाहिँ चर्चमा आउनु हुँदैन, बोलाएर ल्याउनुहोस् भने मैले। अनि उहाँ बोलाएर ल्याउनु भयो। अचम्मको कुरा चाहिँ के रहेछ भने चाहिँ त्योभन्दा 10-15 वर्ष अगाडि चाहिँ त्यो ड्राइभर पनि मण्डलीमा आएको थियो रहेछ, विश्वासी रहेछ, है, बप्तिस्मा लिएको रहेछ। तर पछि ब्याकस्लाइड भएर गएर चाहिँ उहाँले चाहिँ जीवनमा चाहिँ धेरै गल्तीहरू गर्नु भएको रहेछ। अनि उहाँलाई चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ मण्डलीमा ल्याउनु हुँदैन भनेर उहाँले भन्नुभयो। त्यो दिन त्यो दाईको निम्ति मैले प्रार्थना गरिदिएँ। उहाँलाई भने, प्रभुले तपाईलाई क्षमा गर्नुहुन्छ, माफ गर्नुहुन्छ, आउनुहोस् फर्केर। अनि त्यो दिनदेखि त्यो दाई फर्केर आउनुभयो। थाहा छ तपाईलाई, अहिले भुटानको एउटा माननीय पास्टर भएर परमेश्वरको सेवकाई गरिराख्नु भएको छ। उहाँ परमेश्वरको निम्ति धेरै दुःख र कष्ट सहनुभयो उहाँले, त्यही व्यक्तिले। आज मण्डलीलाई चाहिँ हामी कयौंचोटि चाहिँ यस्तो स्याक्रेड जग्गा बनाउन सोच्छौं जहाँ चाहिँ जस्तोसुकै मान्छे आउनु दिन खोज्दैनौं। कोही बेला त हामी त मण्डलीमा ड्रेस कोड पनि लाउन खोज्छौं। चर्चमा आउँदाखेरि चाहिँ यस्तो लुगा लाएर आउनु है भनेर। मण्डलीलाई खुला राख्नुहोस्। मण्डली भनेको यस्तो मन्दिर हो जहाँ चाहिँ जुनै पनि जस्तै अवस्थामा पनि आएर परमेश्वरसँग भेट गर्नु सक्ने ठाउँ हो। अनि यस कारणले गर्दाखेरि त्यो चाहिँ स्थानीय मण्डली हो। अब हामी अलिकति चाहिँ हामी के हेर्छौं भने चाहिँ स्थानीय मण्डलीमा तपाई कसरी जोडिएर बस्ने।
स्थानीय मण्डलीमा चाहिँ कसरी चाहिँ जोडिएर बस्ने भनेर हामी हेर्नेछौँ। यहाँ हामी एउटा पद पढौँला, बाइबलको पदहरू। प्रेरित 20 को 28 र 29 पदमा यसरी लेखिएको छ, तपाईहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। यो चाहिँ पावलले चाहिँ एफिसिसमा भएका एल्डरहरू भनिएको छ। यो एल्डरहरू भनेको चाहिँ पास्टरहरू नै हो। त्यसको प्रमाण गरिराख्ने मेरोमा समय छैन। यदि तपाईले मेरो किताब है दोबर आदरको योग्यको किताब छ भनेदेखि त्यहाँ तपाईले विस्तृत प्रकारले तपाईले पाउनुहुन्छ। अनि त्यहाँ लेखिएको छ, पवित्र आत्माले तपाईहरूलाई बगालका जिम्मेवाल बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा बुवासहरू तपाईहरूको माझमा पस्नेछन् जसले बगाललाई बाँकी राख्ने छैन। यहाँ चाहिँ मण्डलीका पास्टरहरूलाई, विश्वासीहरूलाई देखभाल गर्नु, हेरचाह गर्नु, त्यो बगाललाई त्यो बुवासोहरूबाट जोगाउनु, बचाउनु भनेर लेखिएको छ। पास्टरको जिम्मेवार चाहिँ बगालमा रहेको भेडाहरूलाई जोगाउने, बचाउने काम हो। आमेन भन्नुहोस् पास्टरहरू। तर सुन्नुहोस् है फेरि, बगालभित्र नआएका, बगालदेखि बाहिर रहेका भेडाहरूलाई चाहिँ गोठालोले हेरचाह गर्ने, देखभाल गर्ने, देखभाल गर्न र जोगाउनु सक्दैन। यदि तपाईँ बगालदेखि बाहिर हुनुहुन्छ भने त्यसको जिम्मेवार चाहिँ पास्टरको हातमा छैन। पास्टर इज नट रेस्पोन्सिबल फर द sheep that is not in the flock. बगालभित्र बस्न नचाहने भेडाहरूलाई जोगाउने र बचाउने जिम्मेवार चाहिँ पास्टरकोमा छैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँ पास्टरको के अरे मण्डलीमा चाहिँ जोडिएर अथवा मण्डलीमा चाहिँ रोपिएर तपाईँ बस्नु पर्यो। जब तपाईँ मण्डलीमा रोपिएर बस्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ भने चाहिँ तपाईँलाई देखभाल हुन्छ। तपाईँलाई चाहिँ ती बुवासोहरूबाट तपाईँलाई जोगाउँछ। बुवासोहरू भन्नाले चाहिँ झुटा शिक्षाहरूबाट तपाईँ जोगिनुहुन्छ, बाँचिनुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ त्यो बगालभित्र। अनि त्यो बगालभित्र रहेर जब तपाईँ पास्टरलाई सहयोग गर्दै गरेको हुन्छ नि, पास्टरलाई सहायता गर्नुहुन्छ, पास्टरको दर्शनमा तपाईँले साथ दिनुहुन्छ, त्यति बेला के हुन्छ भने चाहिँ तपाईँले पनि परमेश्वरबाट तपाईँको आफ्नो दर्शन पनि तपाईँले पाउँदै गरेको हुन्छ। तपाईँ मण्डलीमा किन रोपिएर बस्नु भनेको चाहिँ परमेश्वरले तपाईँलाई वरदान दिएको छ। तपाईलाई यस्तो किसिमको वरदान दिएको छ, त्यो वरदान चाहिँ बढ्दै जानुपर्छ। अनि तपाईँ परमेश्वरबाट पाएको वरदानलाई प्रयोग गर्ने ठाउँ चाहिँ मण्डली हो। अब कसरी चाहिँ तपाईँ त्यो घरमा, परमेश्वर घरमा रोपिने त भन्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईँ पास्टरको अधीनमा बस्नुहोस्। जब तपाईँ पास्टरको अधीनमा बस्नुहुन्छ नि, पास्टरको अधीनमा बस्दै गर्दाखेरि चाहिँ तपाईँ त्यो मण्डलीभित्र रोपिँदै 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 गएको हुन्छ। तपाईँको जरा चाहिँ त्यो मण्डलीमा गाडिँदै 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 जान्छ। अनि जति पनि हुरी तुफान आउँछ है, कोही बेला हावा चल्छ, हुन्डरी आउँछ, त्यति बेला तपाईँ हल्लिनुहुन्न। किनभने तपाईँको जरा कडा प्रकारले त्यो मण्डलीमा जरा हालेको हुन्छ। तर पास्टरले एउटा कुरा प्याच्चै भन्दाखेरि यो पास्टरले मलाई नै भन्यो भनेर जब तपाईँ मन दुखाएर अर्को मण्डलीतिर जानुहुन्छ नि, त्यो चाहिँ के भएको भने चाहिँ जरा राम्रो पाराले नबसेको, हल्लिहालेको क्या, त्यो जरा उक्लिएको। तपाईँ मण्डलीमा जब जब पास्टरको अधीनमा बस्नुहुन्छ, यो अधीनताको विषयमा अलिकति पछाडि हेर्नेछौँ हामी, सायद भोलि बिहान पास्टर डानियलले यस विषयमा छुनुहुन्छ। तर जब तपाईँ पास्टरको अधीनमा बस्दै गरेको हुन्छ, तपाईँ मण्डलीमा रोपिँदै गरेको हुन्छ।
अर्को प्रकारले तपाईँ मण्डलीमा कसरी रोपिनु सक्नुहुन्छ भने चाहिँ जब तपाईँले दशवांश र भेटी दिनुहुन्छ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो जहाँ तिम्रो धन छ त्यहाँ नै तिम्रो मन पनि हुन्छ। थाहा छ तपाईलाई मण्डलीमा विशेष काम गर्नेहरू, मण्डलीमा सहयोग गर्नेहरू है, मण्डलीमा हात लगाएर काम गर्नेहरू ती मानिसहरू नै हुन् जसले चाहिँ दशवांश भेटी पनि नियमित प्रकारले दिन्छ। जसले पैसै दिँदैन मण्डलीमा, उनीहरूले मण्डलीमा हतपत आएर काममा पनि तिनीहरूले सघाउँदैन। जब तपाईले दशवांश र भेटी दिनुहुन्छ त्यो मण्डलीमा तपाईको जरा गाडिँदै गएको हुन्छ। त्यो मण्डली चाहिँ तपाईको आफ्नो लाग्छ, आफ्नो घर लाग्छ। त्यसलाई चाहिँ त्यसमा तपाईँ सन्तुष्टि हुन्छ तपाईलाई। अनि त्यो मण्डलीमा तपाईँ जरा गाडिँदै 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 गरेको हुन्छ। यस कारणले गर्दाखेरि त्यो दशवांश भेटीको विषयमा भरे बेलुका म तपाईलाई अलिकति बेसी भन्ने छु। अहिले म यतिमै राख्न चाहन्छु। अर्को कुरा तपाईँ मण्डलीमा कसरी चाहिँ रोपिएर बस्न सक्नुहुन्छ भने चाहिँ मण्डलीको हरेक कार्यक्रमहरूमा, सेवा कार्यहरूमा या त सुसमाचारको कामहरूमा हरेक कुरामा चाहिँ तपाईँ भाग लिनुहुन्छ। मण्डलीमा एउटा सम्मेलन हुँदैछ, तपाईँ चाहिँ माछा मार्नु जानुहुन्न। मण्डलीमा काम भइराखेको छ, तपाईँ फुटबल खेल्नु जानुहुन्न। है तपाईँ मण्डलीमा एकदमै इम्पोर्टेन्ट सेवा भइराखेको छ, तपाईलाई चाहिँ सपिङमा जानुहुन्न, तपाईँ पार्टिसिपेट गर्नुहुन्छ। मण्डलीको घरहाउ सेवाहरूमा गएर तपाईँ भाग लिनुहुन्छ। तपाईँ मण्डलीको प्रार्थना सेवामा तपाईँ पुग्नुहुन्छ। मण्डलीको बाइबल स्टडीमा तपाईँ पुग्नुहुन्छ। जब तपाईँ हरेक मण्डलीको सेवाहरूमा भाग लिनुहुन्छ नि, तब तपाईँ त्यो मण्डलीमा रोपिँदै गरेको हुन्छ, रोपिँदै गरेको हुन्छ। अनि जब तपाईँ जति रोपिनुहुन्छ नि, तपाईँ उत्तिकै कडा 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 हुँदै जान्छ र सानोतिनो हुरी तुफानले तपाईँलाई त्यो हल्लाउनु सक्दैन। अनि अर्को चाहिँ तपाईँ मण्डलीसँग रोपिएर बस्ने तपाईँको एउटा अर्को तरिका चाहिँ के हो भने चाहिँ तपाईँले लगातार प्रकारले मण्डलीको निम्ति प्रार्थना गरिदिनुहोस्। आफ्नो मण्डलीको उन्नतिको निम्ति प्रार्थना गरिदिनुहोस्। मण्डलीमा नयाँ नयाँ आत्माहरू आओस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि पास्टरको निम्ति पनि तपाईँ प्रार्थना गरिदिनुहोस्। तपाईँले पास्टरको निम्ति एउटा आशिष बन्नु चाहनुहुन्छ भनेदेखि सबैभन्दा ठुलो चाहिँ पास्टरको निम्ति तपाईँले लगातार प्रकारले प्रार्थना गरिदिनुहोस्। मण्डलीमा तपाईँ पास्टरको निम्ति चाहिँ किन चाहिँ प्रार्थना गर्नुपर्छ भने चाहिँ पास्टर चाहिँ शैतानको नजरमा चाहिँ एउटा ठुलो टार्गेट हो, निशाना हो। शैतानलाई यो थाहा छ कि यदि पास्टरलाई चाहिँ लडाउनु सक्यो भनेदेखि चाहिँ पुरै मण्डलीलाई, डल्लै मण्डलीलाई लडाउनु सक्छ भनेर। यस कारणले गर्दाखेरि पास्टरलाई परीक्षा आउँछ, सबै कुरा हुन्छ। उनलाई चाहिँ पास्टरलाई चाहिँ तपाईको प्रार्थनाको खाँचो पर्छ। लगातार प्रकारले पास्टरको निम्ति प्रार्थना गरिदिनुहोस्, मण्डलीको निम्ति प्रार्थना गरिदिनुहोस्। सायद मैले भन्नुपर्ने कुरा लगभग सकेको छु, तर म तपाईलाई आज म भन्न चाहन्छु कि अन्तमा म यो गर्दै गर्दाखेरि चाहिँ तपाईले यो टिचिङ सुन्दै गर्दाखेरि सायद तपाईले बुझ्नुभयो होला। जब म एउटा स्थानीय मण्डलीमा जान्छु, त्यो मण्डलीलाई भन्दा बेसी फाइदा चाहिँ मलाई हुने रहेछ भनेर तपाईले बुझ्नुभयो होला सायद, है। यदि बुझ्नु भएन भनेदेखि पास्टर सिमोनको सेकेन्ड रिभाइबल चर्चमा तपाईले यो फेसबुकमा तपाईले हेर्नुहुन्छ, तपाईले यो है फेरि पनि सुन्नु सक्नुहुन्छ। मेरो सिलास थापा फेसबुक पेजमा र सिलास थापा युट्युब च्यानलमा पनि म यो लाउने छु, तपाईले त्यहाँ पनि हेर्नु सक्नुहुन्छ। भन्दाखेरि यदि तपाईले सिलास थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने र सिलास थापा फेसबुक पेजलाई लाइक गर्नु भएको छ भनेदेखि तपाईले गरिदिनु होला। र हामी यसरी समय समयमा यहाँ परमेश्वरको वचनहरूलाई हामी त्यहाँ लगाउने छौँ। र म अहिले अब राख्नुभन्दा पहिले, अन्त गर्नुभन्दा पहिले म प्रार्थना गर्न चाहन्छु। आज तपाईले कसरी प्रार्थना गर्नुहोस् भने, प्रभु तपाईको घराना अथवा तपाईको घरमा म कसरी रोपिएर बस्नुपर्छ,
मलाई सिकाउनुहोस्, सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् भनेर तपाईले प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी सबैजना आँखा बन्द गरेर हामी प्रार्थना गर्नेछौँ यस घडी। आउनुहोस् हामी सबैजना मिलेर एकछिन प्रार्थना गर्नेछौँ। परमेश्वरलाई भनौँ, प्रभु म कसरी मण्डलीको अधीनमा बस्न सक्छु, म कसरी मण्डलीमा सहभागी हुन सक्छु, म कसरी चाहिँ तपाईको मण्डलीमा रोपिएर बस्न सक्छु भनेर तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। धन्यवाद छ प्रभु, धन्यवाद धन्यवाद धन्यवाद। परमेश्वर पिता, हामी तपाईको वचनबाट स्पष्ट प्रकारले आज हामीले सुन्यौं कि प्रभु तपाईको घरमा कसरी रोपिएर बस्नुपर्छ भनेर। तपाईको स्थानीय मण्डली के हो भन्ने कुरालाई हामीले बुझ्न सक्यौं। प्रभु तपाईले प्रभुजी मण्डलीलाई तपाईको मध्यम भएर संसारलाई छुनुको निम्ति तपाईले मण्डलीलाई नियुक्त गर्नुभएको कुरालाई हामीले देख्न सक्यौं। प्रभु धन्यवाद, तपाईले त्यो सुअवसर हामीलाई दिनुभएको निम्ति धन्यवाद। तपाईले हामीलाई प्रभु तपाईको हतियार बनाएर चलाउनु भएको निम्ति, ओ प्रभुजी संसारलाई छुनको निम्ति तपाईले हामीलाई प्रयोग गर्नुभएको निम्ति प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं। धन्यवाद छ सबै कुराको लागि यीशुको नाममा, आमेन।